नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 315औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र मान वज्राचार्य। आज पनि सराजै बिहानको 8:30 बजे वज्रयान बुद्धिस्ट एजुकेसन वज्रयान बौद्ध शिक्षाको कार्यक्रम लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। हो आदरणीय कल्याण मित्रहरू, सराजै नेपाल भाषा, नेपाली र अंग्रेजीमा यसलाई प्रसारण गर्ने जमर्को गरेको छु र पञ्चबुद्धको व्याख्या विश्लेषणको निरन्तरतामा आज पनि सोही विषयमा मण्डल स्वभावको सन्दर्भमा र ज्ञान स्वभावको सन्दर्भमा हिजो बताएको थिएँ भने अनि श्रद्धा बल स्वभावको सन्दर्भमा पनि हिजो बताएको थिएँ। यसैसँग सम्बन्धित भएकोले आज मण्डल स्वभाव र अनि यो समयलाई लिएर यहाँहरूसँग आजको वज्रयान बौद्ध शिक्षामा पञ्चबुद्धको ज्ञान दिनेछौँ। हरिभापी कल्याण मित्रपी निनी ध्यानत्वे सुठसिया 8:30 बजे जी छलबोल सिकपिन हिउने दावेर नगुदु वज्रयान बौद्ध शिक्षा यागु 315औं श्रृङ्खला जना यहाँ मिंग थाए ठौना पञ्चबुद्ध युगु बारेले व्याख्या विश्लेषण यागु छि। अले पञ्चबुद्धले चाहिँ मण्डल स्वभाव नाप मिले जुगु अर्थात मिया चाहिँ ठो चाहिँ वायु स्वभाव अनउया चाहिँ वर्ण स्वभाव अनउया चाहिँ ठो क्षमता बल स्वाभाविक कया जिसं चाहिँ व्याख्या विश्लेषण यार नुगुतला मिगा वो मिगा का कल्याण मित्र पनि थौ चाहिँ ठोय नाप स्वपुडुगु मण्डल स्वभाव नाप नाप समय टकया जे व्याख्या विश्लेषण यागो जी ई व्य टकया मण्डल स्वभाव वो ई व्य एक आपसे टोचनी सान्दर्भिक व समन्वयात्मक कथन वने मागु जिसं खनेदु न्याय थे नेपाल भाषा नेपाली वो अंग्रेजी ठो प्रसार यागो कुटा इन्चना आ अंग्रेजी पाखेन छुछु जानकारी बिया अन नेपाल भाषा जी थौ यागो जाजो न्याके नमो रत्नत्रयाय। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 315th episode. As usual, these discourses will continue as of mother tongue Nepal Bhasha, then Nepali, and at last it is in English. As usual, and on the continuation of gods and goddesses, I'm continuously describing about the Pancha Buddha. Today also I will describe you about the Pancha Buddha's 9th episode. And till yesterday we have finished to describe you the direction nature and Pancha Dhatu, Indriya, the body organs nature, Skandha Dhatu, and the science of Buddhism on the base of body organs. I also described you about the air, the oxygen, carbon, and so on. And also I had described you the color. And yesterday I have described you about the quality and the utility of the goods on the base of Pancha Buddha. So I am going to describe you about the Pancha Buddha today on the topic of Mandala Swabhava again. Mandala Swabhava
with the time value. Because the time value and the mandala swabhava is utmost important to have knowledge. Otherwise, we had heard ever that time and tide wait for no man. That's why, as usual, now I am describing in Nepal Bhasha. Hanabapi, Haknaska Jutalpa, Sakalshita. Pancha Buddhayu Barele to Byakhya Vishleshan, Ekdame Ati Mahtapurna, Ati Gohan. Chisa Pancha Buddhaita Pujanovichangudu. Vishesh Kothan Daukasa, Vajrayana Buddha Dharma, Manena Vichompi, Diopi Modele, Dake Nyone Manaya, the Garia, Pancha Buddha. अले पंच बुद्धया शक्ति कथा चनी ज्ञान कथा पंच तारा थोय आधारे दकों चनी चीसा देव पूजागु खा देव पूजागु या तेगु दान गालिया जिन थारन देव पूजागु गालिगु दान पारमिटा निरंतरता बीट यगटागु अभ्यास गाने अन थारन अले छ पंच बुद्धयाग दिशाले दक्षिणका बैलुसन बुद्धदु छा दक्षिणेलाको जनि रत्न सम्भवदु छा उत्तरे अले अमोक्षदिदु पूर्वे अक्षव्य व पश्चिमे अमिताभ बुद्ध छादु थुन ध्यान गुजुला ख आ थोये दको विधि विधान कथा वज्रयान बौद्ध धर्म सृजना यान्ताम पंच बुद्धले अले न्यागु जनि तत्व जी उन्न ध्यान गुडु मंडला कार्य चनी बक्ते तो न्यागु तत्व पंच तत्व इतन ठुके चनी महत्व कै चौदु अले जी ठो हाक्न छाली सके चुना दास मंडला कार्य चनी बक्ते उ पंच तत्व गुण तस्कै महत्वपूर्ण जचनी दके नापाला चिसन ठुके मागो सुन मचा बुगु अवस्था गनबुलर गाडिया ढाइबले अले उयो छिंगनु ख ओ ढ्याउ चलन्दु गोब्ले रास जाटा चुकाउने ब्ले थुक्त जाटा चुके बक्ते मचा बु मा बौया छैट बुगुर गाडिया थाल दगा दास उके तो तत्व ज्ञाने छनि असर लाउनी उके सही लिचो बिमको एजन्टी मचा बुला ढाइबले गनबुर गाडिया जाटा चुके बक्ते प्रसुदिक दिया थापाथली ध्यामला महाराजगंज ध्यामला थुक्त वो थायो सही जने ज्ञान सही सूचना जाता चाहिँ मेस्ट बिलर गाडा लासजक वो जाता अपोइना मिलेजी अझ थौखनेला छुडासा जो लाटेयु खडी वो मेमेसु लाटेयु खडिया मिलेजी मुखो एजुन्टी ठो चाहिँ गुपटी गुगले डुगुपटी मोबाइले डुगु खरियो अनुसार समेसु मोबाइल मेमेसु मोबाइल काचक्क फरक जुएमको यदि मोबाइल संगु अवस्था बाहेक एजुन्टी उ मोबाइलको समय इयात अन मचाबुला ढाइबक्ते गेटे अभिलेखन जुलका दासा सही ढंग ले मचायु जाता तयार छ तो जिन्दको सन्दर्भ पंच बुद्धै त कया थैचनको छार गाडाबले पंच बुद्धयु मण्डलाकार स्वभाव गाडिया धै मण्डल स्वभाव गाडिया धैबले वैदोसन बुद्धयु जने मण्डल स्वभाव आकाश धातु कथा जने कैटाउदै ठुकेट अझ ध्याउ खसा मण्डलाकार स्वभाव का बक्ते पंच बुद्ध गाडियु अन्तरिक्ष ज्ञान ख गुगु अन्तरिक्ष ल मी फे पृथ्वी आकाश धातु टदै एजुन्टे वैदोसन बुद्ध गाडियो आकाश धातु कथा चाहिँ खटदासा अन अक्षव्य बुद्ध गाडिगो जल धातु कथा रत्न सम्भव बुद्ध गाडियादियो पृथ्वी स्थल धातु कथा अनवया अमिताभ बुद्ध गाडियादिगो अन चाहिँ ठो चाहिँ क्वाजयु चाहिँ कथा निवाजयु कथा बा ताप्यु कथा अनवया अमुक सिद्धि बुद्ध गाडियादिगो ठो चिसो चाहिँ
वायु धातु कथा तो न्यागो हिगो शरीर पंच तत्व निर्माण जचंगो एजुंती हिगो शरीर पंच बुद्धयु जन प्रतिरूप न खा ल मी फे वायु आकाश वो धरती सीगो अवस्था ल लखे मिले जाउनी फसे मिले जाउनी प्राणवायु त्यागे साथ फसे मिले जाउनी अले उही साथ वो धरती मिले जाउनी अन पुयो माध्यम वो आकाश तत्व मिले जाउनी एजुन्ती ठो ज्ञान छ के तेने क्या फटर गाली आदास जग सही ढंग छ न्याउने फैगो जोन्ते वज्रयान बौद्ध धर्म पंच बुद्ध गाली आश्रित जन यन्ताउली ठुक्ता चने ठो न्यागु कस्मिक डिरेक्सन न थाउ याथे त अंतरिक्ष यो कथान जने प्लेनेटरी सिस्टम कथान जने जोला अले जने आकाश पृथ्वी जल अले जने वायु वो ताप अठना छुमिले जुइले थाबले सान्दर्भिक जिसन थाबकले थोयु लिजि समय गाडी आथे छन समय त बडी चा बला व्याख्या छन यार्न अथो समय गयावले सा गब्ले गब्ले छलफोल पिन्सन चने जाटा चुकाउनी सुथे 8 बजे या 32 मिनेट उमले बुम मसार गाडिया क्यायु जाटा छैबु गाडिया हुनी तर जाटा छैमे स्या व 8 बजे या 32 मिनेट ठोये पंचबुद्धि ज्ञान अनुसार खगोल शास्त्रीय अनुसार ज्योतिष ज्ञान अनुसार छैबुले 8 बजे या चने 32 मिनेट चने क्या मखु म्याबी माउज छनी अले म्यायु जाटा छैबी मजिला अले ज्योतिष चाहिँ छुडास चा वो गुरजु ज्योतिषमा चा चाहिँ जोशी ज्योतिषमा उनसे 8 बजे या 31 मिनट बा 8 बजे या 33 मिनट हैन चाहिँ छारा स क्या ये ज्यादा छ मला त्यो मतलब जिन थाटिनो समय गाडियो थुली महत्व गुगु समयले क्या बा म्या बिमार गाडिया ज्योतिष शास्त्र खण्डै चौंडु खगोल शास्त्र खण्डै चौंडु तो पंच बुद्धि ज्ञान खण्डै चौंडु वह समयले चाहिँ याक्वे सिजरिन ऑपरेशन या गाडिया ढाल्लासन सुजी गाडाबले गब्ले मुटुना जिले कि गब्ले अन चाहिँ ऑपरेशन यो चाहिँ समयले चाहिँ न तलमाथि ज्ञान जिले कि आखिरे वह समयले लाउने एजन्टी चिसन ठो समय यो ज्ञान तस्का महत्वपूर्ण समयले वैरोचन बुद्धयु जनि समय दियो छुले साडाबले सुठेयु समय सुठेयु प्रहार वैरोचन बुद्धयु प्रहार खा अनमुन्या मध्याह्न निनेयु जनि प्रहार गाडी आदेगो अक्षव्य बुद्धयु जनि ई खा जनि समय खा अत्यन्तुए चानै समय गाडियो रत्न सम्भव बुद्धयु पति खा अनवया अमिताभ बुद्धयु पति समय गाडियो यौनिबा व्यचनी बक्ते तो सनिलियो पति खा संज्ञाकाई अत्यन्तुए मध्यरातियो समय गाडियो अमोक सिद्धियो समय खा अटके सान्दर्भिकता गुल्डुलिसा सान्दर्भिकता गाडिया धेगो छिसो सुथे सुज्याचनी तैछन चुचनी वच्चु सिचुङका आकाश उलिचनी मुखो अनवया सुथे शीतलता दक्वेष्ट यही छनी सुथे जी बक्ते तक्वेष्ट भी उसायो वातावरण ज्याचनी बोनी सुन बिरेमी जोमपति ज्वर बढे जचौसन सुथे उयो ज्वर कम जचनी ए जुन्ती तो वैरोचन स्वभाव यो समय सुथे तगारिया थेटाउ अनवया अक्षव्य बुद्ध गाडिया धेगो मध्याह्न हिने जिउ हुन बुद्धयुपति ज्ञान रंगयु जन बर्न ज्ञान बिया बक्ते निवाले अपला दगादा छ तो यौपाल खार गाडिया थाउपति छुजी यौसे छुनी अन हागवा कोठाइबी अथवा वचिस चलाउने अपो निवाले लाता वचिस चलाउने एजो कारण हैन मध्याह्न यो समयले गु कडा निवाचन थै छुनी उन्टी अक्षव्य बुद्धयु समय कथा थैता निर्धारण यन्त्र औजला अले रत्न सम्भव
चानै समयले रत्न सम्भव बैठ छ्याटल जिलेछ रत्न सम्भवलाई मासुमा अले रत्न सम्भवमा गो वरदान बेचनी अर्थात वरद मुद्रा वरदान गाडिया चाहिँ यो शब्द वास्तव हिन्दू शब्द ख वरद मुद्रा गुली वो रत्न सम्भव बुद्ध चाहिँ दक्को ज्ञान त दक्को शक्ति खगोल ब्रह्माण्ड काई उर्गार्यो ठुक्टाउँछ नि कैचुनी खगोल ब्रह्माण्ड काई बक्ते वो दक्को काइचो ज्ञान त चाहिँ कैचुनी बक्ते यो ज्ञान ठग शरीरे समागमन ज्याचनी ज्ञान शरीरे द्वाउन चाहिँ ओ विकिरण शक्ति त शरीरे द्वाउन चाहिँ लायो माध्यम अले उत्सानयु इले अझ महत्वपूर्ण ज्याचनी छ्यादास अंशियु समयले गुपति दूषित वातावरण यो चाहिँ विकिरण त वेफो अले पूर्णिमा पुनियो समयले बालागु चाहिँ वेचनी एजुन्टी तो बामलागु पछि त ज्ञान काट यही कारण हैन रत्न सम्भव बुद्ध यो ई व्यवहार कार्य मध्य रात कार्य तेताउखा अमिताभ बुद्ध युपति रात याउन्यवादी बक्ते अमिताभ बुद्ध पश्चिम पाखे सोचौंडु अले याउन्यवा बिगो इलाका समयले सूर्य डुबिङको समयले सूर्य यु रंग गाडियो याउन्यवा अमिताभ बुद्ध यु रंग एजुन्टी ठुठुको ठाउँ चाहिँ नि रंग अर्थात वर्ण नाप समय ई व्य मिलेन तेताउ छिसं खण्डो अन अमोघ सिद्धि बुद्ध मध्यरात गु चाहिँ शीतलता दयोपति न मध्य जचनी मध्यरात न्य गर्मी जचनी फु तानै चनी फु मध्यरात लिपा खों ढ्याउ सुरुजी तर मध्यराते खों व क्वायु मध्य बिन्दुलाई तो मध्य बिन्दु गबले लाई कार्य ढ्याबकदे अमोघ सिद्धि बुद्ध उत्तर सोइचौंडु उत्तर सोइचौमा बुद्ध उत्तर पाके न्याब्ले शेपिलो ओसिलो अथवा प्यान्चौंगु ठचाविचौं थे जचन उर्गाडियो सुजला वातावरण जीव जन्तु बिरुवायु निमित्त अनुकूल वातावरण एजुन्टी अमोघ सिद्धि बुद्ध युगु रंग वर्ण वांगु नाप तो मध्यरात जन्य तजाउखा ठुक्दाउन तो पंचबुद्ध डिसिसन ठिकै फटका राछ छलपोल सिक्बिन सूचना चौम खना चौम अलि ड्यो फजन चौम पंचबुद्ध ड्यो खटला के ज्ञान खटले पक्का ज्ञान उगे चीसा वज्रयान बौद्ध परंपरा ड्योर गाडिया पुजिया बक्ते ओ ड्योर गाडिया थाउ ज्ञान ख तो जी पुजन ले दुने ठ्याउ ज्ञान त दु गाडिया लुमंगको पुजियागो अले वे ज्ञान मेपिन्ट नम्बिगो ओ ज्ञान मेपिन्ट बिया गु पुण्य फल प्राप्त जी अले अयाउए पुण्य फल सकिस्या क्याफेमा गाडिया मेपिन्ट इनाबिगो खादने कल्याण मित्र भी पंचबुद्ध सिसम पूजन चुनम हिन्दू धर्म कैपिटल जी थे आम तथास्तु धाइमपति ड्यामको पंचबुद्ध सिसम पूज्याम ड्यर कार्यालयमा सिसम उके किताब बने थे द्ययु मूर्ति द्ययु हस्तमुद्रा द्ययु रंग द्ययु आसन आदि इत्यादि चाहिँ ठिका छि सही ढंग यहाँ हुन्छ अले थो क्षण भंगुरियो मानव शरीर चिसम चाहिँ भि उस्यानजीका न्याउनीको ज्ञान प्राप्त यावे पंचबुद्धि ज्ञान ख उके चिसम ठुकठाइ ठिकाउने थो व्याख्या विश्लेषण त अझन निरन्तर यानौने कार्य आटासे अन थो यानौनीको क्रमे आ बागदिन छुट्याबले पंचबुद्ध यो महान कथा ओ छ्याटेटल पंचबुद्ध छिन्न कथा चाहिँ छ्याटेटल अले हस्तमुद्रायु ख जने
गुपट्टि ठयाउ मुद्रा अयाउ मुद्रा गालियाल ठ्यार्न उके यो गुण दोष बा जने गयाउ दोष रहित चिस बाणक्यौ निमित्त उ गुण क्यामार गालियो ज्ञान के जने चिस जने सिकेमा अन मन्त्री बारेले ला कन्या धुना गुजुला ठुक्ता चिस ठिका हुनेको ठो वज्रयान बौद्ध शिष्याइट छलपोल सिकबिन्छ ठ पासाभाइ पिन्ट ठ छिज पिन्ट ठ कल्याण मित्र पिन्ट अले मेमे पिन्ट न सियदिना कना विजय केना विजय गाडियो फलसका से यी ठाउँट नेपाल भाषा व्याख्यागो थनेन्टुङ कोचाका आजि नेपाली भाषा पाके हुन्थेन अंग्रेजी भाषा तक्कन सोही विज्यात सोही इनाप्यान जना बाबटु सर्वमङ्गल नमो रत्नत्रियाय आदरणीय कल्याण मित्रहरू वज्रयान बौद्ध शिक्षाको 315औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु म राजेन्द्र मान बजाचार्य आज पनि अघि नै मैले व्याख्या विश्लेषण वा जानकारी गराइसकेको अवस्था छ पञ्चबुद्धको 9औं भागमा आज व्याख्या गर्दैछु त्यसमा पनि मण्डल स्वभाव र अनि समय स्वभावलाई लिएर व्याख्या विश्लेषण गर्न गइरहेको छु मण्डल स्वभावको सन्दर्भमा हुन त मैले पहिला पनि व्याख्या गरिसकेको थिएँ तर अलि फरक ढंगबाट थियो त्यो समयमा व्याख्या गर्दाखेरि दीप स्वभाव अर्थात् पञ्चबुद्ध पूर्व पश्चिम उत्तर दक्षिण र मध्य भागमा चाहिँ जुन अवस्थित हुने गर्दछ त्योसँग सम्बन्धित गरेर मैले चाहिँ पञ्च धातुको स्वरूपमा पञ्च तत्वको स्वरूपमा मात्रै जानकारी गराएको थिएँ आज त्यही पञ्च तत्वको स्वरूपलाई अलि फरक ढंगले समयसँग सान्दर्भिकता मिलाएर अथवा चाहिँ वास्तविक हामीले प्राप्त गर्ने ज्ञानलाई यहाँ व्याख्या विश्लेषण गर्नेछौँ वैरोचन बुद्धको तत्व ज्ञान स्वभाव हामीले पञ्चतत्व भन्ना साथै 5 तत्व जल थल आकाश वायु र तापलाई लिने गर्छौं यी पञ्चतत्वबाट सृजित हाम्रो शरीर हामी मरेपछि प्राणवायु त्याग्यो भनेर भन्छ त्यो त्याग्यो भनेको प्राणवायु हाम्रो शरीरबाट निस्केर वायुमा मिल्ने जलाएपछि आगो निस्किन्छ त्यो अग्निमा तत्वमा मिल्न जान्छ खरानी भएपछि पृथ्वीमा चाहिँ मिल्न जान्छ र जलाउँदै गर्दाखेरि पानी पनि सुकेर जान्छ त्यो जल तत्वमै मिलिन जान्छ तसर्थ यो क्षण भङ्गुरको शरीर पनि पञ्चतत्वमै आधारित छ पञ्चतत्वमा वैरोचन बुद्धको तत्व के हो त भन्दाखेरि आकाश तत्व वैरोचन बुद्धको प्रतीकको रूपमा हो वैरोचन बुद्ध नेकलेस र सेतो वर्णको वैरोचन बुद्ध सेतो वर्णको र वैरोचन बुद्धको समय बिहानको आकाश हेर्दाखेरि हामीले के पाउँछौं नीलो पाउँछौं प्राय बिहानको आकाश सेतो जस्तै हुन्छ नीलो हुँदैन हो तसर्थ वैरोचन बुद्ध आकाश तत्व आकाशले हामीलाई यो प्लेनेटरी सिस्टमबाट विकिरणका शक्तिहरू चाहिँ हामीलाई प्रदान गर्छ जुन शक्ति हाम्रो शरीरमा परेपछि हामी चलायमान हुन मद्दत हुन्छ तसर्थ आदरणीय कल्याण मित्रहरू तपाईहरु आफ्नो घरमा कोही बच्चा जन्मेको छ भने त्यो जन्मेको बच्चाको चिना लेखाउन जाँदाखेरि सही स्थान जन्मस्थान यो चिना बनाउनको निमित्त ज्योतिषलाई जानकारी गराउनुपर्छ बाबुआमाको जहाँ बसेको ठेगाना छ अझ के भन्ने गर्छ ऊ झापाको हो भने काठमाडौँमा बसिराखेको छ अनि ठेगाना कहाँ भन्यो भने झापा भनिदियो भने त्यो चिना कदापि मिल्दैन अझ त्यो चिना तबसम्म मिल्दैन जबसम्म
बच्चा बालक वा बालिका जहाँ जन्मेको हो त्यो जन्मस्थानलाई इंगित गरेरै भन्दैन। आफ्नो स्थायी घर काठमाडौँमै भए पनि काठमाडौँमा जन्मेको भनेर भन्यो भने त्यो एकदम ब्रोडमा हुन्छ। प्रसूति गृहमा जन्मेको हो कि अन्य अस्पतालहरूमा जन्मेको हो, प्रसूति गृहमा थापाथलीमा जाने हो कि अन्य अस्पतालहरू टिचिङ हस्पिटल वा अन्य ठाउँमा जन्मेको हो, त्यो जन्मस्थान भन्दाखेरि थापाथली, त्रिपुरेश्वर, महाराजगञ्ज के हो, त्यही स्थानलाई ज्योतिषलाई जानकारी दिनुपर्छ। तब हामी जन्मिँदाखेरि अब जुन अवस्थामा त्यो जन्मेको छ, प्लेनेटरी सिस्टम अर्थात् खगोलीय नक्षत्र तारा ग्रहहरूको दृष्टि कसरी परिरहेको छ, विकिरण जुन चाहिँ किरण चाहिँ कसरी प्रकाश चाहिँ परिरहेको छ, त्यसले त्यो बालकको वा बालिकाको त्यो बच्चाको जीवन यापन र पछिल्लो भविष्यसम्म निर्धारण हुने गर्दछ। यही आधारमा कहिलेकाहीँ तपाईहरुलाई याद होला, हस्पिटलले दिएको डिस्चार्ज कार्डमा बच्चा जन्मेको भनेर 8:32 छोरा जन्मियो भनेर दिएको छ भने अनि ज्योतिषले चिन्ह लेख्दाखेरि कि 8:31 गरिदिन्छ कि 8:33 गरिदिन्छ। ज्योतिषले देखेको हो र चिन्ह लेख्नलाई त्यो समय फरक पार्न होइन। ज्योतिषले नदेखे तापनि खगोलीय विज्ञान, खगोल शास्त्र, ज्योतिष विज्ञान अनुसार र यो पञ्चबुद्धको ज्ञान अनुसार पनि यो समयमा जन्मियो भने बालक हुन्छ, यो समयमा जन्मियो भने बालिका हुन्छ भनेर त्यहाँ चाहिँ प्रतिबिम्बित भएको हुन्छ। अनि चिन्ह लेखाउन ल्यायो छोराको, त्यो समय छोरीको पर्यो भने ज्योतिषले चिन्ह लेख्ने गुरुजूले वा जोशीले त्यसलाई चिन्हको समय फरक पारिदिन्छ। किन भन्दाखेरि छोराको चिन्ह लेखाउन गएकोलाई छोरीको चिन्ह त लेखिदिनु भएन। यो फरक पर्न सक्ने दुई आधार छन्। एउटा आधार भनेको त्यो जन्मेको सही स्थान जानकारी नदिएको कारणले, वा अर्को चाहिँ फरक पर्ने भनेको जन्मिँदाखेरि त्यहाँ चाहिँ समयलाई अभिलेखन गर्नेले आफ्नो घडीको वा चाहिँ त्यो थिएटरको जहाँ चाहिँ बच्चा जन्माउने अपरेसन थिएटर छ त्यहाँको भित्ते घडीको समय नमिलेको हुन सक्छ। तसर्थ यो घडीको समयलाई चाहिँ आजकल जुन मोबाइल छ, मोबाइल यदि नबिग्रेको भए मोबाइलले सधैँभरि सबैको मोबाइलमा एउटै समयलाई इंगित गरिराखेको हुन्छ। तसर्थ आदरणीय कल्याण मित्रहरू, यिनै कुराहरूलाई बुझेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र वैरोचन बुद्ध बिहानको समय आकाश खुल्ला रहेको बेलामा त्यो करिब करिब निर्मल हुन्छ, नेक्लेस जस्तै, र हरियो अथवा नीलो नभइकन सेतो सेतो हुन्छ। त्यसैले वैरोचन बुद्धको यो आकाश जुन छत्र छायाको रूपमा प्रतिबिम्बित गर्नलाई राखेको छ भने समय बिहानको समय। अक्षव्य बुद्धको समय भनेको यो चाहिँ अक्षव्य बुद्धको समय र चाहिँ वैरोचन बुद्धको चाहिँ समयमा हामीले चाहिँ अब बिहानपछि के आउँछ भन्दाखेरि मध्याह्न। अक्षव्य बुद्धको समय मध्याह्न हो र अनि मध्याह्नको समयमा के हुन्छ, एकदम गर्मी बढ्छ। मध्याह्नको समयमा सौर्य तापले गर्दाखेरि के हुन्छ, अझ भन्ने हुने मध्याह्नको समयमा सूर्य आफ्नो टाउको माथि आइपरेको पुगेको हुन्छ, दायाँ बायाँ अगाडि पछाडि हुँदैन। यो अवस्थामा जुन बिहानको घाम पारिलो हुँदै अक्षव्य बुद्ध पूर्वतर्फ फर्केको अनुहारमा परेर यो गहुँ गोरोबाट राटोबाट निलो भइसकेको अवस्थामा अझ तालुमा ताप परेपछि त्यो चाहिँ निलो कालो निलो चाहिँ हुने हुँदाखेरि
अक्षव्य बुद्धको वर्ण नीलो हो भने अनि पूर्व दिशामा रहेको अक्षव्य बुद्धको पञ्चतत्वको भनेको यो आप तत्वको रूपमा लिएको हामीले पाउँछौं। र मध्याह्न 12 बजे आप भनेपछि जल तत्व। जल त्यो बेला पनि हाम्रो अनुहारबाट पसिना आउने हुन्छ एकदम गर्मीले। भनेपछि त्यो हाम्रो शरीरबाट जल तत्वको निष्कासन भएको अवस्था हो। त्यसै गरेर रत्न सम्भवको समय भनेको यो रातको समय हो भने रत्न सम्भव बुद्ध स्थल पृथ्वी धातुको रूपमा यसलाई लिने गरेको छ र साँझको समयलाई अमिताभ बुद्धको समयको रूपमा लिएको छ भने अनि चाहिँ तेज तत्वको रूपमा जुन बेला घाम अस्ताउने अवस्थामा हुन्छ त्यो रङ नै अमिताभ बुद्धको रङ भएकोले यो रातो रङ सन्ध्याकालीन समयको सूर्य अस्ताउने समयको रङ भएको हुँदाखेरि अमिताभ बुद्धको समयलाई पनि यो साँझ सन्ध्याकालीन समयलाई लिएको हामीले पाउँछौं। र अमोक्षिद्धि बुद्ध मध्यरातको समय अनि अमोक्षिद्धि बुद्धको तत्व भनेको वायु तत्व। यो पञ्चतत्वमा वायु तत्व मध्यरातमा एकदम चाहिँ समता रूपमा वायु वेग एकदम निरन्तर बगिराखेको पनि हामीले पाउँछौं। प्राय मध्यरातमा बढी वायु वेग चल्ने हुन गर्दैन। यो कारणले पनि अमोक्षिद्धि बुद्धको समयलाई यो वायु तत्वसँग लिएर हामीले राखेको पाउँछौं। अमोक्षिद्धि बुद्ध उत्तरतर्फ फर्केको। अमोक्षिद्धि बुद्धको वर्ण हरियो। कारण के भन्दाखेरि यसरी समान रूपमा वायु र लाई लिएर मध्यरातको समय जस्तै नै उत्तरतर्फ फर्केको भनेको उत्तरमा घाम पारिलो घाम कहिल्यै लाग्दैन, अझ घामै लाग्दैन। उत्तरतर्फ त्यसो हुने हुँदाखेरि यो सेपिलो र ओसिलो वातावरणमा हरित वस्तुहरू विशेष गरेर उब्जिने हुँदाखेरि नै यसरी लिइराखेको पाउँछौं। आदरणीय कल्याण मित्रहरू, हामीले अब यी ज्ञानहरू प्राप्त गरेपछि के पायो त भन्दाखेरि पञ्चबुद्धको वज्रयान बौद्ध धर्मले पूजा गर्दाखेरि त्यो पञ्चबुद्धको प्रतिमूर्ति भनेको के हिन्दू धर्मको जस्तै देवीको वा देवताको मूर्ति रह्यो त रहेन। किन भन्दाखेरि पञ्चबुद्धको पूजा गर्ने भनेको सर्वप्रथम दान पारमितालाई निरन्तरता दिने, दोस्रो भनेको यी ज्ञानहरू प्राप्त गर्दै ज्ञानी हुने, जसको कारणले हामी शारीरिक रूपमा स्वस्थ हुन मद्दत होस्। तसर्थ पञ्चबुद्धको पूजा गर्ने भनेको ज्ञान प्राप्त गर्ने हो। हस्त मुद्राहरू हेरेर त्यसबाट स्वस्थ निरोगी हुने हो। प्रगति उन्नतिको निमित्त हामीले ज्ञान प्राप्त गर्ने हो। यसरी प्राप्त गरेको ज्ञान अरूलाई दिएर पुण्य फल प्राप्त भएकोले अझ सबैलाई नै हामीले निरोगी प्रगति उन्नतिको मार्गमा मार्गस्थ गराउने ज्ञान गुरु वज्र सत्वको चर्यामा रहेर हामीले अगाडि बढ्ने। त्यो बेलामा पञ्चबुद्धको पूजा गर्ने हुँदाखेरि नै यी पञ्चबुद्धलाई वज्रयान बौद्ध धर्मले बढी मान्ने गर्छ र यी ज्ञानहरू शाक्यमुनि बुद्धले धर्म देशना भएका ज्ञानहरू भनेर उल्लेख गर्नुहुन्छ। कुनै पनि वज्रयान बौद्ध धर्मको धर्म ग्रन्थहरूमा भिक्षुगणले
अध्यक्षना गरेको आधारमा देवगणले अध्यक्षना गरेको आधारमा यक्ष किन्नर गान्नरले चाहिँ अध्यक्षना गरेको आधारमा राजा महाराजाले जनताले अध्यक्षना गरेको कारणले शाक्य मुनि बुद्धले भन्नुभयो फलानु युगमा यस्तो भएको थियो भनेर। अनि त्यो आधारमा शाक्य मुनि बुद्धले धर्म देशना गरेको हो पञ्चबुद्धको ज्ञान र गुणलाई। यो आधारमा देशना गर्दाखेरि बुद्ध धर्मको विकास क्रम भनेको चाहे चाहिँ थेरवाद होस् अथवा श्रावकयान, प्रत्येक बुद्ध प्रत्येक बोधि होस् वा महायान वा सम्यक सम्बोधियान वा वज्रयान, त्यो सबै नै सत्य युगबाट नै प्रारम्भ भएको हो भन्दै आजको नेपाली भाषाको यस कार्यक्रमलाई यही अन्त गर्दै अंग्रेजी भाषातर्फ लाग्ने म प्रयत्नमा छु। I welcome all my Dhamma friends in Vajrayana Buddhist Education 315 episode Namo Ratnatrayaya. I already had given you today on which topic I'm going to give you the teachings. Today also I'm continuing on the 9th episode of Pancha Buddha in Vajrayana Buddhist Education 315 episode. As earlier I have described the different bases, different norms and different teachings about the Pancha Buddha. I have described you the deeper Swabhava, cardinal direction, nature of Pancha Buddha. Just like the middle one is Vajrayana Buddha, south one Achabhya Buddha, west one Amitabha Buddha, south one Ratnasambhava Buddha, and north one Amokshiddhi Buddha. And on the base, I have also little bit described you the direction nature, the upper nature, the sky, and in the ground we will find the basis. In this way, I have also described you Pancha Buddhas, Pancha Indriya, the 5 body organs, the nature of Pancha Buddha on the base of 5 body organs: eye, nose, tongue, ear, and the skin, the surface body. I also have described you the Pancha Buddhas on the different types of ears which is important for our livelihood. That is, oxygen is needed to live, to live. In this way, oxygen is called prana vayu in Buddhist terms and terminology. A prana vayu, the carbon, which we have utilized in our body organs, inhaling the oxygen, air with oxygen, we breathe out the carbon. In this way, we have described all types of ears as well. And I have described already the color of Pancha Buddhas: Vajrayana white, Amitabha red, Achabhya blue, Amokshiddhi green, and Ratnasambhava yellow. So, describing this about the Pancha Buddha, the quality and the usefulness of its nature, also I have described. The quality
depends upon the usefulness. That's why when I describe you the quality on the basis of the usefulness, I have described you that Vajrayana Buddha, Shraddha, the devotion, offering on the basis of getting knowledge and giving teachings. In the same way, when we do the offerings, we do the job for others, we will get satisfaction. Because of satisfaction taken by myself, again and again I used to offer, I used to help to others. That is the Virya, Jnana, inspiration because of utilization quality. This is Akshabhya Buddha, and with memorizing the past activities, we are conducting, using in present, and we target for the future betterment of others. So smriti means the memorization for utilization in future with analysis. What we got, is it good or bad? If bad, stopping. If good, continuing. In the same way, taking the meditation, monitoring about the qualities, knowledge which we received. That is the samadhi and experiences. To utilize in prajna, knowledge and wisdom by means and method with examples and the explanation belongs to the Amoksha Buddha. That's why today I am going to explain you Vajrayana Buddha belongs to the sky element. There are 5 elements here. Sky element, the earth element, base, the air element in the atmosphere, the heat element because of the rise of sun and some fires, and the water element because of moisturizing and evaporation, falls rain, and it will go underground. And the next one is the element of air. In this way, sky element, water element, earth element, base, and heat element, and air element. These 5 elements represented by 5 Buddhas. It means when we get knowledge about the Vajrayana Buddha, we also get the sky elements knowledge, the astronomy, astrology, and elements knowledge as well. Planetary systems knowledge as well when we study the Vajrayana Buddha. And Vajrayana Buddha's color is white. Due to that, Vajrayana Buddha's time frame is denoted by morning time frame. In the same way, Akshabhya Buddha's nature or element is water element, apa dhatu. And the time frame of Akshabhya Buddha is midday sun, midday, because at the midday time the sun will raise
above our head. Because of that, his color will be dark blue. And at a time, because of so much hot in the midday, our body discharges the fluids. In this way, Ratnasambha Buddha represents the base, the earth element. Earth element when we sat down on the earth, mostly the time period of Ratnasambhava Buddha is night time, and the Amitabha Buddha, the cosmic power or the element is the fire. That's why the color of Amitabha Buddha is also red, just like the fire. And Amitabha Buddha facing at the west, just like facing on the west means in that Amitabha Buddha's face will ever been lighted, or the light of sun at the time of sun setting is red. So Amitabha Buddha's time period of representation is evening time, at the time of sun setting time, and Amoghasiddhi Buddha representing the midnight. In the midnight, the air will flow in smoothly. In this way, the 5 time period and 5 elements are represented by the Pancha Buddhas. Having these knowledges, when we worship to the Pancha Buddha, you will feel that. Whether we are worshipping Pancha Buddhas as of Hinduism or Buddhism, if you are worshipping Pancha Buddhas, getting like these all the knowledge, the qualities, the time frame, the elements, body organs, and so on, getting the hand posture knowledge to purify and to cure the sickness. It means when we are worshipping to the Pancha Buddhas, we are getting knowledge, education from that iconographs or that statues. That's why the iconographs, statues representing the education subject matters to teach for the people. That's why when we get the knowledge by worshipping the gods, that knowledge which we acquired will given by teaching, by discourses, so on to others. It will communicate person to person. That's why, according to the Vajrayana Buddhism, the gods and goddesses with small letter G representing the subject matter of the teachings, not the gods and goddesses as Hindu religion. So, my Dhamma friends and followers,
I'm very weak in English, but I'm trying my best to deliver in English language as well. Because Buddhism is needed for all language people, not only for the peoples of Nepal, peoples living in Nepal. Buddhism is utmost important to have knowledge for the peoples of the world. That's why, though my English is not good, I'm trying my best to deliver what I understand, what I knew, and what I have got the knowledge about Buddhism. That's why, my friends and followers, please, if the teachings are good, whatever I am delivering my teachings on Vajrayana Buddhism with examples, it is good for you. Please share it to your friends and followers. Share it to your friends and families, because of sharing it, they also can get the knowledge. This is the action and activities of Arya-Avalokiteshvara, Bodhisattvas, and Lokeshwaras. Our body, the whole body is the composition of Pancha Buddha. Just like I have described you that Pancha Buddha representing our 5 body organs: eye, nose, tongue, skin, or whole body, and ear. Pancha Buddha representing water element, sky element, earth element, air element. It means when we die, at a time our respiratory system will outed and no air inside. Air will mix with the combination in the atmosphere. When our body will burn out, the ash collected will be mixed with the earth. At the time of burning, the heat will combination on that. Water will dry it and mix with the water element. In this way, our body is a composition of 5 elements, 5 organs. That's why we ourselves is the iconograph's composition or combination of Pancha Buddha and Pancha Tattvas. So, my dear Dhamma friends, till today, I have described you Pancha Buddha's direction, cosmic direction, the 5 elements, the nature of education which we provide from the Pancha Buddha's aspect at the time frame. So, in this way, it will be continued even 3-4 days to conclude the Pancha Buddha's knowledge. That's why I'm Rajendra Vajracharya, trying my best to elaborately describe what Vajrayana Buddhism is. Why Vajrayana Buddhism created the iconographs. Why Vajrayana Buddhism used to practice the worshipping the gods and goddesses with small g. And saying this, as Vajrayana Buddha morning time, Achabhya Buddha midday time, Ratna Sambhav Buddha night time,
Amitabha Buddha, evening time, and Amokshiddhi Buddha, midnight time. When you have got a new baby born, at a time, if you are believing, definitely you go to the astrologer to write the horoscope of that child. At that period, you must tell them, the astrologer, the truth, the real place where he was born, the real time when he was born. If the time given and the place given of the birth of that child is not accurate, the astrologer's reproduction, writing of the horoscope will be mistaken. So, you should give them the correct place and correct time. Sometimes, if you have given to the astrologer to write the horoscope, just like you have given the time, birth time of the child, maybe 8:32 in the morning. Please write me my son's horoscope. And the astrologer calculate according to the planetary system, according to the astrology knowledge of mathematic calculations. He found that at the time of 8:32 a.m., according to the place where the child was born, that must be the girl. In that condition, he will write the son's horoscope, differentiating the time frame. He may change the birth time, either 8:33 or 8:31, because in the time frame of that place where the child was born will be the girl. That's why accurate time frame, accurate place is utmost important. As our whole body belongs to the astrology, planetary system, cosmic system, the elements. So, my dear Dhamma friends and their followers, in this way, when we worshipping all the gods and goddesses created by the Buddhism, but especially the Vajrayana Buddhism, is worshipping means to continuity in practice for the donation offerings, to give knowledge about the atmospheric. So, Vajrayana Buddhism created gods and goddesses when we worship, not to get, to distribute what we have, either knowledge or the property or money. In this way, it is just reverse from the Hinduism worshipping. So, my dear Dhamma friends and followers, today I want to conclude this topic, and I will continue for a few days in Pancha Buddha's description. Please share it to your friends and families. Have a good day and good night. Bhavatu Sarva Mangalam.